श्वास बिना हामी चल्नै सक्दैनौँ, हामीलाई थाहा छ। तर यसको परिकारहरू हुन्छ। मानिस कतातिर गइरहेको छ, जस्तै पहिलाका बुढाबुढीहरूले बिरामी भयो अथवा मान्छे मर्यो, कोही केही भयो भनेर खबर कसैलाई पठायो, एउटा नाडी छाम्न जान्ने व्यक्ति कोही वृद्ध त्यस्तो तगडा हुनुहुन्थ्यो भने उहाँले आएर त्यो नाडी छामेको भरमै उसलाई के हुन्छ या के हुँदैन, यसलाई यस्तो समस्या छ, यस्तो छैन, त्यो नाडीको पल्सको गतिले उसको शरीरको ऊर्जा विज्ञान पत्ता लगाउन सक्नुहुन्थ्यो। त्यस्तै यदि साँच्चीकै हामीले हाम्रो शरीरमा यो हिँडेको श्वासको चाललाई बुझ्न सक्यौं भने, यसप्रतिको गहनतालाई जोड्न सक्यौं भने शरीरभित्रको इम्युनिटी पावर अटोमेटिक बुस्ट गर्न सक्छौं। आज हामी यसै सम्बन्धी रहेर विज्ञान सम्मत यसलाई खोलेर कुरा बुझ्नेछौं। हामीले कतिपय शास्त्रहरूमा श्वास आफै गएको र श्वास आफै आएको यो गतिलाई, श्वास आफै आउने र श्वास आफै जानेलाई आनापानसतिको नाममा ध्यान साधनामा जोड्ने पनि गरेको देखिन्छ। र यसलाई अजपा जप भनेर पनि भन्ने गरिन्छ शास्त्रहरूमा। आफै चाहेर पनि, हामीले नचाहेर पनि शरीरले अटोमेटिक जप्ने जप कुन हो भन्दा यही श्वासको जप, यसलाई नै अजपा जप भनेर भनिन्छ। जुन श्वास हामीले एक दिनमा 21,600 पटक श्वास फेरिन्छ। यदि यो श्वासलाई प्रत्येक हाम्रो मूलाधार चक्र यानी कि ऊर्जाको स्रोतको मेन द्वार र सहस्त्रार चक्र ऊर्जाको स्रोतको मेन द्वार, यी 7 चक्रमा डिभाइड गरेर हामीले फेरेको श्वासलाई स्थापित गर्न सकियो भने यसले पनि गुप्त लुकेर बसेको शक्तिलाई जागरण गर्न सक्छ। यो श्वासको माध्यमद्वारा ऊर्जा जगाउने टेक्निक हो। हामीले यो कुण्डलिनी साधनाहरूमा यसलाई गहन तरिकाले अभ्यास गर्छौं। त्यस्तै साधारण रूपबाट, यो चाहिँ अभ्यासको खेल भयो। यदि हामी साधारण रूपबाट साधारण मनुष्यले श्वास फेरेको गतिलाई 3 तरिकाले हेर्न सक्छौं। पहिलो न्यून गति, सेकेन्ड मध्यम गति र लास्ट उच्च गति। यी 3 गतिको यदि श्वासलाई हामीले केलाउन सक्यौं, आफ्नो श्वास कसरी चलेको छ त्यो हेर्ने कला जान्यौं भने हामीमा भएको कमजोरी हामी आफैले ठीक बनाउन सक्छौं। यसको मतलब शरीरका प्रत्येक सेलहरू, पार्टहरूलाई जति पनि डिअक्सिजनेट सेल भएर बसेको थियो त्यसलाई अक्सिजनेट सेल बनाउनको लागि हामीले सहयोग गर्न सक्छौं। यदि श्वासको गति बिस्तारै हलुका, जस्तै श्वासको गति तपाईको तल पेटसम्म पुगेको छैन, सामान्य धीमी धीमी जस्तो चलेको छ भने तपाईको न्यून गतिको श्वासको चाललाई मानिन्छ। मध्यम गति भनेको अलिकति खेलेको जस्तो हुने त्यसलाई। तर गहिरो गति भनेको लामो श्वास तान्दा पेटले तानेको जस्तो, तलपट्टि श्वास गएको, माथि पुरा निक्लेको, यसरी सास खेलेको छ भने सहस्त्रार माथिदेखि तल मूलाधारसम्म के हुन्छ, श्वासको त्यो धारले छुने काम गर्छ। अब यो विज्ञान त श्वास तलदेखि माथि फेर्दा राम्रो हुन्छ बुझियो, तर यसैलाई विज्ञान सम्मत हामीले बुझ्ने कोसिस गर्यौं भने यति महान छ यो कुरा। हामीले लिएको अक्सिजन हाम्रो शरीरमा जति गहिरो, जति डिपली हरेक पल पल लिने अभ्यास गरेका हुन्छौं, यही डिपको कारणले गर्दा म भित्र भएका सबै डिअक्सिजनेट सेल, यानी कि जुन सेल डिअक्सिजनेट हुन्छ त्यो सेलको आयु कम हुन्छ। यो शरीर सेल सेल तन्तु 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 बढी बनेको छ। प्रत्येक कोशिकाहरूको आयु कमजोर हुन्छ जब हामीले कम तरिकाले श्वास लिएका रहेछौं भने। तपाईको श्वास फेर्ने गति नै गहिरो लामोको धार छ भने हरेक 21,600 पटक एक दिनमा 24 घण्टामा फेरिने
श्वासको गति लामो तरिकाले बगेको छ भने त्यो श्वास प्रत्येक सेलले रगतका सेलले एब्जर्ब गर्ने गर्छ। त्यो एब्जर्ब गरिसकेपछि त्यसले लिइसके पश्चात यदि गहिरो तरिकाले सास लिने अभ्यास त्यो व्यक्तिको छ भने त्यो व्यक्तिका प्रत्येक सेलहरू के हुने भए शरीरमा भएका सम्पूर्ण नेगेटिभ तत्त्वहरू त्यही अक्सिजनको माध्यमद्वारा हामीले चाहेर नचाहेर आफै डिलेट हुँदै गइरहेको हुन्छ। एउटा मात्रै उन्नतिको प्रगतिको उच्चतम कर्म यदि हाम्रो गर्ने बानी रहिछ भने कुन कर्म? श्वासको गति लामो उच्च बिन्दुको गति, जसरी श्वास तान्ने फेर्ने बेलामा पनि यो कस्तो व्यक्तिकोमा हुन्छ त? यदि हरेक व्यक्तिले यो चेस्टलाई यसरी फुकाएर यसरी बस्छ भने उसको अटोमेटिक श्वास लिने गति के हुन्छ? फुकेर आउँछ। यसले गहिरो श्वास लिन सक्ने क्यापेबल हुन्छ त्यो व्यक्तिमा। र यसरी खुम्चेर बसेको छ भने के हुन्छ? श्वास त तान्छ तर फोक्सो पुरै फुक्न पाउँदैन। त्यही भएर जसले शरीरलाई पोस्चर बिगारेर बस्छ, जसले हिँड्ने बेलामा बस्ने बेलामा श्वास लिने बेलामा शरीरलाई यसरी फुकाएर फुल्ली श्वास लिँदैन, यस्तो व्यक्तिको शरीरमा के हुन्छ? डिअक्सिजनेट सेलको निर्माण हुन्छ। त्यही सेलले पछि ग्यास्ट्रिकदेखि क्यान्सरसम्म बनाउने भूमिका खेल्छ। रोग लाग्नु भनेको मुख्य कारण शरीरको प्रत्येक तन्तुमा पर्याप्त मात्रामा अक्सिजनको धक्का नपुग्नुको परिणाम हो। अब त्यो व्यक्तिले चेस्ट फुकाएर गहिरो लामो श्वास प्रत्येक पल एक दिनमा 21,600 पटक लिने श्वास नै गहिरो धारमा लिने त्यो व्यक्तिको अभ्यास छ भने त्यो व्यक्तिको जीवनमा धेरै योग अभ्यास, धेरै प्राणायाम, धेरै थेरापी उले समय दिनु पर्दैन। थोरै दिए पनि हुन्छ, दिनुपर्छ तर 2 घण्टा 3 घण्टा नदिए पनि 15 मिनट 20 मिनट दिए पनि पुग्छ। किन? उसको बानी नै त्यस्तो छ। हरेक पल उले गहिरो लामो श्वासलाई खेलाउन जानेको छ। हरेक पल शरीरका अक्सिजनेट सेल भर्न जानेको छ, डिअक्सिजनेट सेललाई विदाई गर्न जानेको छ भने त्यो व्यक्ति नै असलियत काम गरिरहेको छ। शरीरका प्रत्येक सिस्टमलाई एकदमै राम्रो ऊर्जावानतिर लैजाने काम गरेको छ। त्यस्तो व्यक्तिलाई जीवनमा झ्याप्पै कुनै पनि प्रकारको रोगले तुरन्त आक्रमण गर्न सक्दैन। यो शास्त्रीय सम्मत पनि यी कुराहरूलाई जोडेको छ र साइन्टिफिकली पनि हामीले यसरी बुझ्न सक्छौं। जब अक्सिजन गहिरो लामो लिन्छौं, त्यो फुल अक्सिजन जब शरीरमा जान्छ, हामीमा भएको कार्बन डाइअक्साइड पुरा फाल्छौं। जति फाल्छौं नि त्यति शरीरले लिन्छ। त्यही भएर कुनै पनि चीज तपाईले यदि दिने अभ्यास छ भने, कसैलाई दान सेवा यस्ता धार्मिक कार्यमा दान धर्म सेवा गर्ने बानी छ भने त्यो व्यक्तिलाई जसरी श्वास जसले धेरै फाल्छ र त्यति नै प्राप्त हुन्छ, त्यस्तै गरी नै जसले जति धेरै सेवा रूपी मन आफ्नो इच्छा आफ्नो भक्ति सेवामा जोड्छ पवित्रताको साथ, त्यसलाई त्यति नै प्रकृति रूपी ऊर्जाले फर्काइदिन्छ। यो हो प्रकृति विज्ञान। र हामीले फेरेको श्वास विज्ञान फेरि जति हामीले श्वास यसरी फाल्छौं नि त्यति नै लिन्छौं, लिएरै छोड्छ। त्यसरी फाल्नु भनेको नराम्रो होइन, दिनु भनेको नराम्रो होइन। यदि दिल खोलेर दिने अभ्यास गरेका छौं, या श्वास होस् या कुनै सेवा होस् या कुनै कर्मको सेवा होस्, द्रव्यको सेवा होस्, यज्ञको सेवा होस्, तपाई कुन पनि सेवालाई गर्न सक्नुहुन्छ। जुनसुकै सेवा दिल फुकाएर धेरै जति सक्दो गर्नुहुन्छ भने धेरै नै रिपिट आउँछ। यो श्वासको माध्यमबाट हामीले यो कुरालाई बुझ्न सक्छौं। जसरी मैले गहिरो लामो श्वास जति फाल्न सक्छु नि त्यति गहिरो लामो श्वास भर्न सक्दो रहेछु। र हरेक दिन बिहानदेखि बेलुकासम्म गहिरो लामो श्वास लिने अभ्यास मात्रै जीवनमा गरेको रहेछु भने मैले धेरै आफूलाई चाहिन्छ पछि भनेर थुपार्नु पर्ने कुनै पनि आवश्यक छैन। तपाई भित्रको मोक्षको द्वार ती धार खोल्नेदेखि लिएर
आफूभित्रको इम्युनिटी पावरको त्यो गन्तव्यलाई बढाउने कामसम्म हामीले यही एउटा सामान्य श्वासको गतिबाट लिन सक्छौं। यो यसरी क्लियर छ। जसरी श्वास लिन्छौं त्यो अक्सिजन प्रत्येक सेलले दौडाएर ठाउँमा पुर्याउँछ। त्यो अक्सिजन नै हाम्रो के हो? संसारको सबैभन्दा ठूलो भिटामिन हो। यदि मेरो शरीरभित्रका सेलहरू डिअक्सिजनेट भएर मरेको छ, ड्यामेज भएको छ, त्यहाँ विभिन्न किसिमको इन्फेक्सन फैलिन लागेको छ भने कुनै पनि मेडिसिनले पुर्याउँछ कुनै चीज भने त्यो अक्सिजन हो। यदि तपाईले खाएको भोजन ऊर्जामा परिणत गर्नको लागि यदि कुनै पनि चीज चाहिन्छ भने त्यो नै अक्सिजन हो। मैले खाएको खाना पनि अक्सिजन बिना ऊर्जामा परिणत हुनै सक्दैन। यसलाई परिणत गराउनको लागि पनि सहयोग गर्छ भने फोहोर फाल्नको लागि पनि सहयोग गर्छ, विभिन्न स्ट्रेसबाट हट्नको लागि पनि सहयोग गर्छ भने यो नै जीवनको रामबाण औषधि हो। त्यसैले हामी अटोमेटिक हामीले चाहँदा नचाहँदा पनि शरीरले श्वास तान्ने र फाल्ने गरेको हुन्छ र यही श्वास तान्ने र फाल्ने गतिलाई ध्यान दिने अभ्यास गरिन्छ केमा? विपस्सना ध्यानमा। तपाई यही श्वास गएको आएको, श्वास गएको आएको गतिलाई ध्यान साथ होशपूर्वक जागरूक हुनुभयो भने त्यसको शक्ति, जति श्वास गएको छ त्यसको शक्ति 100% पावरफुल गएर भित्र जान्छ। 100% पावरफुल तरिकाले फोहोर निस्किन्छ। त्यसकारणले यो ध्यान विधि, विपस्सना ध्यान विधि पनि शरीरको लागि 100% पावरफुल छ। र तपाई माला जप्दाखेरि अजपा जप जति पनि श्वास गएको छ आएको छ, 8000 गणेशलाई, 8000 ब्रह्मलाई, विष्णुलाई, यो माला जप्ने बेलामा, मन्त्र दीक्षा लिने बेलामा तपाईले त्यसरी भाग लगाउँदै अजपा जपको पनि वर्गीकरण गरेर राखिन्छ। र अर्को हामीले फेरेको श्वास अटोमेटिक अजपा जप भनिन्छ। यसको अर्को सहस्त्रारदेखि मूलाधार चक्रसम्म पनि स्थापित गरिन्छ। यी सबै भन्नुको मूल आशय के रहेछ? शरीरभित्रको डिअक्सिजनेट सेललाई अक्सिजनेटमा कन्भर्ट गर्नु रहेछ नि। या धर्ममा लागेर होस्, या ध्यानमा लागेर होस्, या मेरो सम्प्रदायमा लागेर होस्, मैले जेसुकै कर्म गरौँ मेरो शरीरको रगत भित्रको त्यो सेललाई स्वस्थ बनाउने कामको अभियान रहेछ। मैले हेर्दा माला जपे जस्तो देखिन्छ, मैले हेर्दा आँखा चिम्लेर ध्यान गरेको जस्तो देखिन्छ, काम गर्ने बेलामा के गरिरहेको छ जस्तो भान हुन सक्छ, तर भित्री शरीरको दिव्यतापूर्णको कर्म भइरहेको छ। यो ज्ञान सम्झाउने वाला अहिलेको यो कलियुगमा बिरलै भेटिन्छ। यस्तो अवसर पाउँदा बित्तिकै दिल गाँसेर प्रेमपूर्वक जोडिहाल्नुपर्छ। यो नै संसारको सबैभन्दा ठुलो मेडिसिन हो। अक्सिजनेट सेलले संसारमा कुनै पनि रोग हटाउन नसक्ने तागत आजसम्म छैन। यो हामी गुगल गरेर हेर्न पनि सक्छौं। त्यसैले यी सम्प्रदायमा जोडिएका चक्र विज्ञान होस्, ध्यान विज्ञान होस्, मन्त्र तन्त्र विज्ञान होस्, जुनसुकै विज्ञानको प्रमुख धार के रहेछ? अक्सिजनको त्यो गतिलाई बढाउने, सबै डिअक्सिजनेट सेललाई फाल्ने, अक्सिजन सेललाई भर्ने, इम्युनिटी पावरलाई बुस्ट गर्ने यस्तो गहन टेक्निकहरू रहेछ। हामीले यसलाई के भन्यौं? यो बुढेसकालमा जप्ने माला भन्यौं, ध्यान बुढेसकालमा जप्ने भन्यौं। हामीले पूजा पाठ, चिन्तन, आध्यात्मिकका जति पनि गहन विचारहरू छन्, यी सबैलाई काम नभएको बेलामा, हामी अब केही पनि गर्न नसक्ने बेलाको समयमा हाम्रो मस्तिष्कले छुट्याइदियो र आज यङ अवस्थामा, आज जीवनको गन्तव्यमा हामीले पाउने हरेक गतिविधिलाई पाउनु पर्ने त्यो समयको धारलाई बढाउनु पर्ने आवश्यक चाहिएको बेलामा यसलाई जोड्नु पर्ने छ, तर हामीले असमर्थ छौं। विभिन्न अफसोचका कारणले हामी जीवनमा सूक्ष्म रूपमा हामीलाई चाहिएको कुनै कुरा हो भने आनन्द हो, शान्ति हो, मेरो परिवारको सुख हो, मेरो सुख हो, निरोगिता हो, यो कसलाई चाहिएको छैन? कसैले भन्नुहोस् मलाई चाहिएको छैन। कसलाई यो कुराको आवश्यक छैन? आजको जमानामा निरोगिता, शान्ति, आनन्द, प्रेम
यो सबै जन्मिन्छ कहाँबाट? लङ ब्रिदिङबाट। कसरी त भन्दा लङ ब्रिदिङ तान्दा अक्सिजनेट सेल भित्र जाँदो रहेछ। अक्सिजनेट सेल भित्र जाँदाखेरि मेमोरी पावर तगडा हुनेदेखि लिएर किडनी स्ट्रङ हुनेदेखि लिएर डाइजेसन सिस्टम स्ट्रङ हुनेदेखि लिएर सबै प्रकारका इन्टरनल अर्गान्स नै एक्टिभेट हुन थाल्छ। अब यी सबै कुरा एक्टिभेट हुन थालेपछि इनर्जी अथाह आउँछ। इनर्जी अथाह आएको व्यक्तिले नै जीवनमा हरेक काम गर्न सक्छ। यो हो शास्त्र विज्ञान, यो हो दर्शन विज्ञान।